मैनबत्ती र अगरबत्ती दुई दिदी बहिनी एउटै मन्दिरमा बस्थे। मैनबत्तीले जहिले पनि मैले धेरै टाढा टाढासम्म उज्यालो दिन सक्छु भनेर घमण्ड गर्थे र अगरबत्तीलाई जिस्काउँदै भन्थे, तिमी त सधैँ सल्केको सल्कै हुनुपर्ने, सधैँ खरानी मात्र हुनुपर्ने। यो कुरा सुनेर अगरबत्तीलाई धेरै दुःख लाग्यो। सधैँ आफूलाई होच्याउन गिराउन खोजे पनि आफ्नो व्यथा कसैलाई प्रकट गर्दैनथे अगरबत्तीले। सदाजी एक दिन पुजारी मन्दिरमा आयो र दुवैले सल्काएर बाहिर निस्क्यो। अचानक एउटा हावाको झोका आयो। तेज हावाको झोकाले मन्दिरभित्र बलिरहेको मैनबत्तीलाई छ्याप्प निभायो। यो देखेर अगरबत्तीले मैनबत्तीलाई सम्बोधन गर्दै भने, दिदी देख्नुभयो, हावाको एउटा सानो झोकाले पनि तपाईँलाई निभाइदियो, तपाईँको अस्तित्वलाई मेटाइदियो। तर त्यही हावाको झोकाले मेरो सुगन्धलाई टाढा टाढा चारैतिर फैलाइदियो।